म तपाईँलाई सदनमा गएका दिन कति धमिरा मार्नुपर्छ म नाम थोकेर भनौँला तपाईँलाई। काठमाडौँको क्षेत्र नम्बर दुईले राष्ट्रपति पनि पायो, प्रधानमन्त्री पनि पायो, तर तपाईँको घरमा एम्बुलेन्स जाने बाटो पनि बनेन नि त। आज नेपाली काङ्ग्रेसले बहुमत ल्यायो भने प्रधानमन्त्री को हुने भनिन्छ त? यदि एमाले बहुमत ल्यायो भने प्रधानमन्त्री को हुने? उहाँहरूबाट त सम्भवै देखिएन त। उहाँहरूको त हामीले कसैको चौथो कार्यकाल पाँचौँ कार्यकाल हेऱ्यो, छैटौँ पल्ट सदनमा पुगिसक्नुभयो, अब सातौँ पल्ट सदनमा जाँदै हुनुहुन्छ। छैटौँ पल्टमा गर्न नसकेको कुरा सातौँ पल्टमा सम्भव छ त? अहिलेको व्यवस्था, अहिलेको गणतन्त्रात्मक व्यवस्था, अहिलेको सङ्घीयता, अहिलेको धर्मनिरपेक्षताका प्रति तपाईँको समर्थन छ या छैन? नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, देश यति बेला चुनावमय भएको छ। विभिन्न व्यक्तिहरूले प्रतिनिधि सभा र प्रदेश सभामा पुग्नका लागि भनेर आफ्नो उम्मेदवारी घोषणा गरेका छन् र मतदाताका माझमा विभिन्न प्रतिबद्धताका साथमा पुगिरहेका छन्। यसअघि कसैले भन्दै आएका थिए प्रतिबद्धता पत्र, कसैले भन्दै आएका थिए घोषणा पत्र, र अहिले ती शब्दहरू विभिन्न रूपमा परिमार्जन भएका छन् र विभिन्न व्यक्तिहरू विभिन्न उम्मेदवारहरूले आफ्नै तवरले जनतामाझ आफ्ना वचनहरू आफ्ना भनाइहरू लगिरहेका छन्। हामी आजको यो कार्यक्रममा काठमाडौँ क्षेत्र नम्बर दुईबाट स्वतन्त्र उम्मेदवारी घोषणा गर्नुभएका, दर्ता गर्नुभएका कोशराज सुवेदीसँग कुराकानी गर्दैछौँ। तपाईँ किन सांसद बन्न चाहिरहनु भएको छ, तपाईँ सांसद बन्नुभयो भने के गर्नुहुन्छ, अनि सांसद बन्नु भएन भने के गर्नुहुन्छ? दर्शकवृन्द, यहाँहरूलाई जानकारी गराउँ कि काठमाडौँ क्षेत्र नम्बर दुई, यसअघि पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले चुनाव जितेको छ, अनि अहिलेकी राष्ट्रपति विद्यादेवी भण्डारी पनि कुनै बेला त्यही क्षेत्रबाट उहाँ चुनाव जित्नु भएको, त्यो क्षेत्र चुनाव लड्नु भएको क्षेत्र, र अहिले पूर्व सभामुख अनसरी घरती उहाँको र उहाँहरू जस्तै अन्य उम्मेदवारहरूको प्रतिस्पर्धी बनेको त्यो क्षेत्र, र त्यहाँ स्थापित राजनीतिक दलका उम्मेदवारहरू पनि छन् र अन्य स्वतन्त्र उम्मेदवारहरू पनि छन्। ती सबै उम्मेदवारहरूभन्दा आफू के कारणले कोशराज सुवेदी आफूलाई अब्बल दाबी गर्नुहुन्छ, अब्बल ठहराउनुहुन्छ र जनतालाई उहाँहरूलाई होइन मलाई चाहिँ मत दिनुहोस् भनेर भन्नुहुन्छ? हामी उहाँसँग विस्तृत कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। नमस्कार। आराम हुनुहुन्छ? एकदमै ठिकठाक छ सर। चुनावी दौडधुप चलिरहेछ होइन? एकदमै लागिरहेछौँ, फिल्डमा लागिरहेछौँ। फ्रिक्वेन्टली लगभग हामी दुई अढाई महिना अगाडिदेखि नै फिल्डमै छौँ। तपाईँले यस्तो क्षेत्र रोज्नु भएको छ, अघि मैले पृष्ठभूमिमा भने जुन क्षेत्र यति बेला हेर्ने हो भने पूर्व सभामुख अनुसरी गर्दी र अन्य स्थापित राजनैतिक दलका नेताहरूसँग तपाईँ भेट्दै हुनुहुन्छ, स्वतन्त्र उम्मेदवारहरू पनि त्यत्तिकै हुनुहुन्छ त्यो क्षेत्रमा, कतिको कठिन महसुस गरिरहनु भएको छ यति बेला भन्नुहोस् त? यस्तो छ सर, अब पहिला त म कोशराज सुवेदी, दुई नम्बर क्षेत्रका धेरै जनताहरूले यो नाम सुनिसक्नु भएको छ। आज मेरो क्षेत्रमा 77,966 मतदाता हुनुहुन्छ नयाँ अपडेट डाटा अनुसार। हामीले प्रत्येक घरमा पुग्ने गरी हामीले वचनबद्धता दिएका छौँ र प्रत्येक घर घरमा हामी 27 गते पछाडि जाँदैछौँ। म 20 वर्ष एउटा फाइनेन्सियल इन्स्टिच्युटमा सफल रूपमा आफ्नो जीवन व्यतीत गरिसकेको मान्छे, म पोलिटिक्समा आएको छु र दुई वर्ष अगाडिको प्लानिङले हामीले दुई नम्बर क्षेत्र रोजेका छौँ र मेरो टिम एक्सपोर्टहरूको एउटा टिम छ र टिमले हाम्रो डाटाबेस अनुसार हामीले दुई नम्बर क्षेत्र रोज्यौँ। दुई नम्बर क्षेत्रमा पुराना नेताहरू पनि आउनु भएको छ, दर्ता गरिसक्नु भएको छ, नयाँ स्वतन्त्रहरू पनि हुनुहुन्छ नै होइन, तर दुई नम्बरमा पुराना र नयाँ जे भए पनि आखिरी यो 40 वर्षको कार्यकालमा त्यो क्षेत्रले प्रधानमन्त्री पनि उत्पादन गर्यो, राष्ट्रपति पनि उत्पादन गर्यो, अरू अरू धेरै नेताहरू शीर्ष नेताहरू उत्पादन गर्यो, तर काठमाडौँसँग जोडिएर पनि मेरो दुई नम्बर क्षेत्र एकदमै बिकट छ। बरु रोल्पा पुग्न सहज होला, नाङ्लेबारी पुग्न सहज छैन। यो 40 वर्षमा नाङ्लेबारीका जनताले बिरामी हुँदाखेरि पनि घर घरमा एम्बुलेन्स पुग्ने धरी बाटो बनाउन सकेको स्थिति छैन।
उहाँहरूलाई अब हामीले गाली गरेर केही हुनेवाला पनि छैन, कसैलाई गाली नगरौँ। आज तिनै नेताहरूको कारणले, तिनै दलका कारणले हामीलाई पनि यो प्लेटफर्म प्रदान गरिदिनु भएको छ। जुन लेभलको हुनुपर्ने थियो त्यो लेभलको गर्न सक्नु भएको छैन। उहाँहरूलाई अब हामीले बिदाई गरौँ, उहाँहरूलाई विश्रामको बाटोतिर लैजाउँ। र मैले के पनि सोचेको छु भने, यदि 40 वर्षमा उहाँहरूले गर्नु भएन भने त्यो उपरवालाले नै त्यो ठाउँ बनाउन मलाई रोजेको रहेछ, त्यो मेरो भागमा परेको रहेछ। त्यो भएको कारणले मेरो काठमाडौँ क्षेत्र नम्बर 2 उम्मेदवारी छ, र यो उम्मेदवारीलाई जितमा हामीले परिणत गर्नको लागि हामी निमन्त्रणा पत्र लिएर घर घरमा जाँदैछौँ। प्रत्येक पार्टीहरू आफ्नो घोषणापत्र लिएर जानुभयो। 40 वर्षमा हामीले घोषणापत्रहरू हेऱ्यौँ, घोषणापत्र सबैका राम्रा थिए। यदि घोषणापत्र अनुसार काम भएको थियो भने म स्वतन्त्र उम्मेदवार, म आफ्नो एउटा व्यावसायिक यात्रा र कर्मचारीको रूपमा पनि एउटा सफल कर्मचारी भएर फाइनेन्सियल इन्स्टिच्युटमा आएको व्यक्ति पोलिटिक्समा आउनुपर्ने जरुरी छैन। घोषणापत्रमा भएका कुराहरू ए टु जेड यदि कार्यान्वयन भएको थियो भने समृद्ध नेपाल आजभन्दा 20 वर्ष अगाडि सम्भव थियो। घोषणापत्रमा राम्रा कुरा ल्याइए तर कार्यान्वयन गरिनँ। त्यही भएर म अब घोषणापत्र होइन, निमन्त्रणा पत्र लिएर तपाईँको घर घरमा आउँदैछु। निमन्त्रणा जिज्ञासा, तपाईँले कतिको कठिन त्यो महसुस गरिरहनु भएको छ या एकदमै सहज जितिहाल्छु नि? होइन, मसँग फुल कन्फिडेन्स छ। म यो यात्रामा घर दैलोमा आजदेखि होइन, 20 वर्षदेखि मेरो पेसामा पनि म घर दैलोमै थिएँ। मैले नेपालभरि लगभग 77 जिल्ला नपुगेको ठाउँहरू छैन। म मेरो व्यावसायिक यात्रा र जागिरको यात्राको पेसा र व्यवसायका विषयमा, तपाईँको पृष्ठभूमिका विषयमा अलिकति भनिदिनुहोस् त। हुन त तपाईँको क्षेत्र नम्बर 2 मतदाता जनतालाई धेर थोर थाहा होला, यद्यपि थाहा नपाएका पनि हुन सक्नुहुन्छ। म चाहिँ बिमा इन्डस्ट्रीमा 20 वर्ष बिताइसकेको छु। 20 वर्ष बिताउने क्रममा यो इन्डस्ट्रीमा चाहिँ 825,000 हाराहारीमा अभिकर्ताहरू हुनुहुन्छ। त्यो मध्ये 125,000 बढी अभिकर्तालाई मैले बिमा अभिकर्ताको ट्रेनिङ पनि दिइसकेको छु, जसलाई मैले नै साइन गरेको सर्टिफिकेट पनि बाँडिसकेको छु। यो नेपालभरिको सञ्जालको कुरा गर्दा, मैले नेपाल लाइफमा अलिक लामो समय 16 वर्ष 8 महिना जति मैले बिताएँ भने, युनियन लाइफमा एज अ डिसिओको हिसाबले पनि आफ्नो कार्यकाल सफल रूपमा बिताइसकेको छु। र नेपाललाई बिमाको हबमा डिजिटलाइज गर्नुपर्छ भनेर मैले एउटा डिजिटल कम्पनी मेरो बिमा पहिलो एग्रिगेटर कम्पनी पनि हामीले लन्च गरेका छौँ। यो मेरो व्यावसायिक यात्रा भयो भने, अब हामीले पोलिटिकल यात्रामा चाहिँ मैले त्यस्तो कठिन महसुस गरेको छुइनँ। कठिन एउटै कुरामा महसुस गरेका छु, मैले मेरो नाङ्ले भारे जाँदाखेरि प्रत्येक घरमा मेरो गाडी पुर्याउन सक्दिनँ, प्रत्येक घरमा म जान यो पानी पर्दा बर्खामा असजिलो छ, त्यो कठिन छ। तर जनताको घर घरमा जाने चाहिँ मैले कठिन महसुसै गरेको छुइनँ। हामीले त जनताको घर घरमा जाने, उहाँकैमा पानी खाने, उहाँकैमा चिया खाने, उहाँकैमा घरको दैलो गर्ने एकदमै सहज रूपमा उहाँहरूले स्वीकार्नु भएको छ। र हामीले 26,700 हाम्रो कार्यक्रम मार्फत भेटी पनि सकेका छौँ। उहाँहरूको हामीले डाटाबेस मोबाइल नम्बर लिएका छौँ, उहाँहरूसँग हामी प्रत्यक्ष किप इन टचमा छौँ, डेली जस्तो हाम्रो गफ भइरहेको हुन्छ। मैले यो पोलिटिक्समा आउँदाखेरि कठिन भन्ने महसुस भनेको यात्राको क्रममा गरेँ, तर घर दैलोमा महसुस गरेका छुइनँ। जित्न सक्छु भन्ने नै त छ, होइन? जितै अब अहिले जितै स्वतन्त्रहरूको नै जित हो। म स्वतन्त्र उम्मेदवारको रूपमा आइरहे पनि स्वतन्त्रहरूले पाउने चुनाव चिन्ह लास्टमा मात्रै पाउने, र हामीले त्यसलाई ब्रान्डिङ गर्न घर घरमा लामो एरिया भएको कारणले घर घरमा हाम्रो चुनाव चिन्ह पुर्याउन नसक्ने भएको कारणले मैले चुनाव चिन्ह लौरो लिएको छु। लौरो एउटा स्वतन्त्रको प्रतीक पनि हो, र बुढापाकाहरूलाई यो टेकाउन पनि मिल्ने, भ्रष्टाचारीलाई सेकाउन पनि मिल्ने भएको कारणले लौरो चुनाव चिन्ह लिएको छु। र लौरो मान्छेको मनमनमा र जनजनमा बसेको चुनाव चिन्ह हो, त्यसले हामीलाई अझै ब्रान्डिङ गर्नलाई, घर घरमा पुग्नलाई सहज पनि भएको छ। र हामीले, मैले त प्रत्येकपल्ट के भनेको छु भने, तपाईँले जति पनि उम्मेदवारहरू आउनु भएको छ, तपाईँको घरमा आउने उम्मेदवारलाई तपाईँलाई चित्त बुझाउन सक्नु भएन भने, तपाईँलाई उहाँले कन्भिन्स गर्न सक्नु भएन भने, तपाईँका एजेन्ड भिजनहरू राम्रा लागेनन् भने मलाई पनि भोट नदिँदा हुन्छ। म तपाईँहरूको लागि आइरहेको छु। काठमाडौँको 2 क्षेत्र मेरो मतदानको क्षेत्र भए पनि, म 2,92,00,000 भन्दा बढी नेपालीको उत्थानको लागि र समृद्धिको लागि आएको छु, र समृद्धिको यात्रामा होमिएको छु। मलाई सपोर्ट काठमाडौँको क्षेत्र नम्बर 2 जनताले गरे पनि, म समृद्ध नेपालको परिकल्पनाको सम्भागको रूपमा आएको कारणले मलाई योपल्ट चुनावमा जिताउनुहुन्छ। तपाईँले चुनाव चिन्ह लौरो लिनु भएको छ, होइन? त्यो लौरो कुनै राजनैतिक दलको चुनाव चिन्ह, तपाईँ त्यही राजनैतिक दलबाट उम्मेदवारी नदिएर त्यो लौरो चाहिँ सापट्टि माग्ने, सापट्टि त भनौँ होइन, लौरो चाहिँ माग्ने, अनि त्यो दलमा चाहिँ जान नसक्ने,
यस्तो छ हामी दल चाहिँ मन नपर्ने त्यो लौरो चाहिँ मन पर्ने हैन दलमा धेरै कुराहरू हेर्यौ हामीले हेर्नुस् है दलमा त अहिलेसम्म दलले 40 औं वर्ष दलदल बनाइसके त मैले दलबाट जाँदै गर्दाखेरि दलका पनि विचारहरू नराम्रा छैनन् कुनै पनि दल आफैमा खराब छैनन् दलमा भएका केही व्यक्तिहरू खराब होला हैन मैले मान्नुस् कुनै दलबाट मैले उठे र जिते भने मैले त त्यो दलको सबै व्हिप मान्नु पर्ने हुन्छ राम्रा कुराको पनि मान्नु पर्ने हुन्छ नराम्रा कुराको पनि मान्नु पर्ने हुन्छ नि त त्यो भएको कारणले मैले समृद्ध नेपालको लागि र 2 करोड 92 लाख नेपालीको लागि समृद्धिको लागि मात्र कुराहरू बोल्छु र सदनमा बोल्छु त्यसको लागि मैले त स्वतन्त्र भएर मेरो विचार राख्नको लागि म स्वतन्त्र उम्मेदवारको रूपमा छु यदि दलबाटै सम्भव भयो भने त स्वतन्त्र उम्मेदवार आउनु पर्ने जरुरी थियो त दलको त हामीले 40 वर्षको कार्यकाल हेर्यौ नि यही स्वतन्त्रहरुकै कुरा गर्दा के तपाईहरुलाई के आरोप पनि लाग्ने गरेको छ भने देखि तपाईहरु अहिले स्वतन्त्रका रूपमा जस्तै उम्मेदवारी दिइरहनु भएको छ तपाईहरु साच्चै जिताउन चाहिँ आफू हैन कि दललाई चाहिरहनु भएको छ किनभने तपाईहरु स्वतन्त्रका नाममा धेरै उम्मेदवारहरु त्यहाँ चुनावी मैदानमा हुनुहुन्छ भोट त बाँडियो बाँडिसकेपछि जित्ने भनेको त कसरी तिनी दलका उम्मेदवारहरुले तपाईहरु कति यो भित्रभित्रै त्यो म्याच फिक्सिङ भन्छन् नि त्यो त्यसमा त हुनुहुन्न भन्ने तपाईँहरूलाई आरोप पनि छ कि आशंका पनि छ हजुरले एकदमै जुन क्वेसन गर्नुभयो यो जनताको क्वेसन गर्नुभयो हामी घर घरमा जाँदाखेरि जनताले पनि यही कुरा अपेक्षा गर्नुभएको छ मैले मेरा मतदातालाई के भन्न चाहन्छु भने म तपाईँको घर दैलोमा आउँछु अरू स्वतन्त्र र पार्टीका पनि घर दैलोमा आउनुहुन्छ यदि तपाईँलाई उहाँको मिसन उहाँको भिजन उहाँका सबै कुराहरू मन पर्यो भने किनभने यहाँ त स्वतन्त्रको रूपमा पार्टीहरूले डमी उम्मेदवार पनि उठाएको छ भन्ने मैले सुन्नमा आएको छ होइन कति ठाउँमा उठाएका छन् त्यो मलाई यकिन डाटा छैन होइन जो स्वतन्त्रको रूपमा उठ्नु भएको छ प्रत्येक घरमा पुग्न सक्नु भएको छैन प्रत्येकसँग आफ्नो कुरा राख्न सक्नु भएको छैन आफ्नो भिजन क्लियर पार्न सक्नु भएको छैन त्यो स्वतन्त्र आफ्नो पपुलरिटीको लागि मात्रै आएको मैले महसुस गरेको छु मैले के भन्छु भने म तपाईँको घर घरमा आउँदैछु मेरा कुरा सुनिदिनुहोस् राष्ट्र निर्माण र समृद्धिको लागि मेरा कुराहरू यदि तपाईँलाई ट्रस्ट लेभल लाग्यो भने मलाई चुनाव चिन्हमा लौरो चिन्हमा मतदान दिनुहोला किनभने म 20 वर्ष फाइनेन्सियल इन्स्टिच्युटको एउटा सफल व्यक्ति र यो देश निर्माणमा पनि मलाई केही गरौँ समृद्ध नेपालको लागि 2 करोड नेपालीको लागि केही गरौँ भन्ने सोचको साथ आएको छु र मेरा मिसन र भिजन तपाईँले हेरिदिनुहोस् म निमन्त्रणा पत्र लिएर तपाईँहरूको घर घरमा आउने हो मैले समृद्ध नेपालका लागि केही बुलेटहरू पनि तयार गरेको छु यो मेरा बुलेटहरू सबै इनफ छैनन् मैले घोषणापत्र बनाइरहेको छैन घोषणापत्र जब म सदनमा जान्छु मेरो घोषणापत्र म त्यतिखेर डिस्क्लोज गर्छु अहिले मैले के भनेको छु भने 3 करोड नेपालीलाई मान्य हुने घोषणापत्र मैले मेरो टिमबाट बनाएँ भने यो राम्रो हुँदैन त्यही भएर मैले केही बुलेटहरू 36 बुलेटहरू मैले समेटेको छु यी बुलेट नै इनफ छैनन् मसँग भएका 77,966 मतदाताले मलाई केही टपिकहरू थपेर दिनुहुन्छ त्यसलाई कम्पाइल गरेर हामी मेरो घोषणापत्र चाहिँ हाम्रो वेबसाइटमा लन्च गर्छौँ मेरो वेबसाइट www.koshrajsubedi.com.nbmा लन्च गर्छु र यी बुलेटहरू पनि अब मैले सबै ब्रिफ गर्न थालेँ भने 20 पेजको पेपर बन्छ अहिले चाहिँ आचार संहिता अनुसार हामीले त्यो पेपर पनि बाँड्न पाउँदैनौँ त्यही भएर मैले धेरै ठुलो बुक पनि बनाइनँ यो बुलेटहरूलाई पनि हामीले डिस्क्राइब चाहिँ हाम्रो वेबसाइटमा गरेर राखेका छौँ र तपाईँहरूले त्यहाँबाट पनि हाम्रो इन्फर्मेसन छोटोमा भन्दा चाहिँ नि छोटोमा भन्दै यहाँले भन्नुपर्दाखेरि चाहिँ तपाईँले चुनाव जित्नुभयो भने नि के गर्नुहुन्छ अब जस्तो छ नि यहाँका ती 36 अब जस्तो तपाईँको जित्नुभयो भने क्षेत्र नम्बर 2 का जनताले के पाउँछन् देशले के पाउँछ क्षेत्र नम्बर 2 का जनतालाई भन्दा पनि समग्र नेपालीले पाए भने क्षेत्र नम्बर 2 का जनताले पनि पाउनुहुन्छ क्षेत्र नम्बर 2 विशेष मैले पहिला के जोड्न चाहन्छु भने रोडको सञ्जाललाई मैले घर घरसम्म जोड्ने मेरो प्रतिबद्धता छ त्यसको लागि हामी स्थानीय सरकारसँग समन्वय गरेर स्थानीय जनतासँग समन्वय गरेर उहाँहरूको आवाज मैले सदनमा राख्छु र स्वास्थ्य शिक्षा र खानेपानीलाई मैले एकदमै प्रायोरिटीमा राखेको छु र त्यहाँका धार्मिक सम्पदाहरूको संरक्षण गरेर त्यसलाई प्रवर्धन गर्नको लागि मैले बुलेटहरू राखेको छु यीभन्दा अरू धेरै बुलेटहरू मलाई अब त्यहाँका जनताहरूले पनि लिखित रूपमा दिनुहुन्छ भने समृद्ध नेपालको परिकल्पनाको लागि अहिले तपाईँको फाइनेन्सियल इन्स्टिच्युटमा धमिरा लागेको छ यो धमिरा मार्न जरुरी छ धमिरा नमारेसम्म हाम्रो विकृति र भ्रष्टाचारी
नियन्त्रण हुँदैनन् किनभने आज भ्रष्टाचारले चाहिँ देश एकदमै विक्रान्त भएको छ तर भ्रष्टाचारका न्युजहरू कस्तो न्युजहरू पाइन्छ भने 6000 रुपैयाँ कोही कर्मचारीले घुस लियो र त्यसको चाहिँ मिडियामा पुरै विज्ञापन भएर ऊ चाहिँ भ्रष्टाचारी हो भनेर उसलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानले पनि मुद्दा दायर गर्छ तर त्यो भ्रष्टाचारी होइन क्या भ्रष्टाचारी त यहाँ अरबमा र खरबमा छन् नीतिगत रूपमा छन् 40 वर्षमा किन पार्टीहरूले यी भ्रष्टाचारीहरूलाई पक्रिन सकेनन् भनेको यो भ्रष्टाचारी पक्रिनको लागि चाहिँ डिजिटल सरकार हुनुपर्छ डिजिटल करेन्सीलाई अगाडि बढाउनुपर्छ र डिजिटल पेमेन्टबाट मात्रै यो सबै कुरा सम्भव छ भन्ने कुरा हामीले समेट्न खोजेका छौँ त्यसको लागि चाहिँ हामीले राजनीतिक आर्थिक सामाजिक र सांस्कृतिक क्षेत्रहरूको पहिचान गरी मैले एकदमै बुलेटमा पहिचान गरी त्यसको निराकरण गर्ने भनेको छु क्या यी सबै कुराहरूमा चाहिँ छिद्र परेका छन् भनेको यसमा चाहिँ धमिरा लागेको छ यी कुराहरूमा धमिरा लागेका छन् यी धमिराहरू हामीले मार्न सक्यौँ भने म तपाईँलाई सदनमा गएका दिन कति धमिरा मार्नुपर्छ म नाम थोकेर भनौँला तपाईँलाई ती धमिरा मारियो भने समृद्ध नेपालको परिकल्पना हामीले गर्न सक्छौँ हाम्रै पालामा र हाम्रै जेनेरेसनले गर्न सक्छ एउटा लेभलको विकास भएको छ हामीले पुराना पार्टीहरूलाई गाली मात्रै गर्ने होइन ससम्मान विदा गर्ने हो 100 पुडाङको इक्जाममा 10 नम्बर ल्याउनु भएको छ होइन 100 पुडाङको इक्जाममा 10 नम्बर ल्याएर त भएन नि यो 40 वर्षमा 10 अङ्कको काम चाहिँ भएको छ तर यही टाइम फ्रेममा अरू देश हेरौँ न त कति समृद्ध बने एउटा टाइम फ्रेमको हामीले इक्जाम्पल दिउँ चाइना सिङ्गापुर र नेपाललाई कम्पेयर गर्ने हो भने त्यतिखेर चाहिँ नेपाल समृद्ध थियो क्या जुन टाइममा ती देशका जनताले र ती देशका सरकारले आफ्नै देशमा रोजगारी मागे र मल्टिनेसनल कम्पनीहरू आए र त्यहाँ रोजगारी सिर्जना भयो आज उनीहरू समृद्ध छन् त्यही टाइम फ्रेममा हाम्रा जनता र हाम्रो सरकारले चाहिँ पासपोर्टमा भिसा मागेको छ जसको कारणले आज हामीले 30-35 लाख युवालाई हामीले खाडी मुलुकमा पठाएका छौँ 12-15 लाख शैक्षिक व्यक्तित्वहरू हाम्रो फर्स्ट कन्ट्रीमा हुनुहुन्छ अब हामी अर्को कुरा नेपाल कृषि प्रधान देश हो भन्छौँ 80% नेपाल अहिले नेपालीहरू अहिले पनि कृषिमा आश्रित हुनुहुन्छ भन्छौँ यो कसरी सम्भव छ जुन मेन पावर आजको 3 करोडको पपुलेसनमा 35 लाख युवा खाडीमा हुनुहुन्छ 12-15 लाख फर्स्ट कन्ट्रीमा फर्स्ट ड्रेन हुनुहुन्छ अनि रोजगारीको सिलसिलामा र व्यापारको सिलसिलामा अर्को 30-35 लाख युवा सरकेन्द्रित हुनुहुन्छ अब गाउँमा को हुनुहुन्छ बुवा आमा हुनुहुन्छ बुढापाका वृद्ध बच्चा बच्ची हुनुहुन्छ भने यो कृषि प्रधान देश हो त होइन यदि कृषि प्रधान देश त्यो टाइममा थियो जुन टाइममा हामीले हाम्रो खाद्यान्न एक्सपोर्ट गर्थ्यौँ हामीले बङ्गलादेशलाई चामल बेच्थ्यौँ मकै बेच्थ्यौँ गहुँ बेच्थ्यौँ त्यो टाइममा हामी कृषि प्रधान थियौँ त्यतिखेर हामी 95% नेपालीहरू कृषिमा आश्रित हुनुहुन्थ्यो र इम्पोर्ट हुन्थ्यो आज हामी हरियो सागसब्जी पनि इम्पोर्ट गर्छौँ एक्सपोर्टको कुरा छैन दिनको 6 करोडको तरकारी हामी एक्सपोर्ट गर्छौँ हेर्नुहोस् अब कसरी नेपाल कृषि प्रधान देश हो अर्को डाटा हामी इम्पोर्ट गर्छौँ अर्को डाटा दिउँ आज हामी जति सामान इम्पोर्ट गर्छौँ त्यसको 4% एलपी ग्यास इम्पोर्ट गर्छौँ जुन हामीले विस्थापन गर्न सक्ने अवस्थामा नेपाल छ र बनाउन सक्छ अबको 2 वर्षभित्रमा यदि हामीले प्लानिङ गर्ने हो भने र हामीले विद्युतीय उत्पादनलाई प्रायोरिटी दिने हो भने सोलर उत्पादनलाई प्रायोरिटी दिने हो भने घर घरबाट एलपी ग्यास विस्थापन गर्न सकिन्छ जुन इलेक्ट्रिक चुलोको हिसाबले 4 टाइम्स महँगो पर्छ एलपी ग्यास तर हामीले खर्बौँ रुपियाँको एलपी ग्यास यहाँ ल्याइरहेका छौँ अर्को कुरा हामीलाई इम्पोर्ट गर्दा कमिसन आउँछ नेताहरूलाई र हामी कमिसनको चक्करमा छौँ मैले अघि तपाईँलाई कृषिसँग जोड्न खोजेँ नि प्रत्येक वर्ष हामीले सुन्छौँ किसानले धान रोप्ने बेलामा मल पाउँदैन यो 1 वर्षको समस्या हो र हामीले थाहा पाएदेखि 20 वर्षदेखि यो समस्या आएको छ नि त तर यो समस्या किन आएको छ भन्दाखेरि यदि टाइममा हामीले मल दिन सकेनौँ भने उत्पादन राम्रो हुँदैन उत्पादन राम्रो नभएपछि हामीले आयात गर्न मिल्यो इम्पोर्ट गर्न मिल्यो इम्पोर्ट गरेपछि नेताहरूलाई कमिसन आउने भयो तर टाइममा हामीले मल र बिउ हामीले हाम्रो कृषकको घरमा पुर्याइदिउँ भने उत्पादन बढ्छ उत्पादन बढ्यो भने त हामीले इम्पोर्ट गर्न पाएनौँ इम्पोर्ट गर्न नभएपछि कमिसन आउँदैन भनेको यी चलखेलहरूको कारणले गर्दाखेरि देश बिग्रेको छ र पुराना पार्टीबाट यो सम्भव देखिएको छैन 165 ठाउँमै स्वतन्त्र सक्षम स्वतन्त्र उम्मेदवारलाई छानेर 2,92,00,000 नेपालीले यसपालि चुनेर सदनमा पुर्याउनु भयो भने 5 वर्षमै अहिलेको विकासको 5 टाइम्स इन्डिकेटर तपाईँले देख्न पाउनु तपाईँले भने जस्तो 165 ठाउँ या त्यसको आधी भनौँ या अलिक चौथाइ नै या केही सङ्ख्यामा जिते भने पनि स्वतन्त्रहरूले त्यहाँभित्र केही गर्ला नसक्लान् तर यो दलीय व्यवस्थामा नि अहिलेसम्म देखेको त दलका धेरै उम्मेदवारहरू नै हो त्यहाँ विजयी हुने र दलीय व्यवस्थामा दलले जे भन्यो उहाँहरूले त्यही नै हो मान्ने त्यो हेर्दाखेरि तपाईँहरू केहीले
भनौँ न केही उम्मेदवारहरू स्वतन्त्र उम्मेदवारहरूले त्यहाँ जितेर जानुभयो भने पनि तपाईँहरूको बहुमत पुग्दैन संसदमा त बहुमतको आधारमा हो त्यहाँ जे गर्ने त्यति बेला के हुन्छ र भन्नुहोस् त एकदमै हजुरले एकदमै जनताको कुरा बोलिदिनु भयो हजुरले भनेको कुरा एकदमै जायज छ दलको विकल्प दलै हो तर के कुरा हामी क्लियर हुनु पऱ्यो म 2,92,00,000 नेपालीलाई के आह्वान गर्न चाहन्छु भने 1,77,00,000 मतदाता हुनुहुन्छ यो पल्टको चुनावमा आज नेपाली काङ्ग्रेसले बहुमत ल्यायो भने प्रधानमन्त्री को हुने भनिन्छ त यदि एमालेले बहुमत ल्यायो भने प्रधानमन्त्री को हुने उहाँहरूबाट त सम्भवै देखिएन त उहाँहरूको त हामीले कसैको चौथो कार्यकाल पाँचौँ कार्यकाल हेऱ्यो छैटौँ पल्ट सदनमा पुगिसक्नुभयो अब सातौँ पल्ट सदनमा जाँदै हुनुहुन्छ छैटौँ पल्टमा गर्न नसकेको कुरा सातौँ पल्टमा सम्भव छ त मैले के आह्वान गर्न चाहन्छु भने तपाईँको यो च्यानलबाट पार्टीमा पनि राम्रा नेताहरू हुनुहुन्छ यदि पार्टीले यङ जेनेरेसनलाई राम्रो नेतालाई उहाँहरू संरक्षकको रूपमा सल्लाहकारको रूपमा बसेर ल अबको भावी प्रधानमन्त्री यसले लिड गर्छ भनेर उहाँहरूले प्रस्तुत गर्न सक्नुहुन्छ त भनेको हामीले 40 वर्षमा अनुभव गरेकै कुरा फेरि 5 वर्ष अनुभव गर्ने हो त अब म एउटा तपाईँलाई डाटाबेस के दिन्छु भने ल स्वतन्त्र हामी सदनमा जाँदै गर्दा जतिजना जितेर जान्छौँ के हाम्रा राम्रा कुराहरू राख्छौँ हाम्रो कुराहरू त्यहाँ लागू नहुन सक्छ तर यो विश्वले त्यो सदनले केही कुराहरू भ्वाइसहरू रेकर्ड गरेर राखेको हुन्छ जुन आजीवन इतिहास भनेर बन्न सक्छ र हामीले बोलेका कुराहरू यदि त्यहाँ कार्यान्वयन नहुँदाखेरि सतीले सरापेको देश भन्छ नि त्यो उदाहरण चाहिँ त्यहाँ लागू हुन्छ हामी त नेपाल बनाउनको लागि आएका छौँ हामी समृद्धि नेपालको लागि आएका छौँ अब पार्टी व्यवस्थामा अबको मान्नुहोस् 25 वर्षको हामी टाइम फ्रेम राखेर हेरौँ 25 वर्षको टाइम फ्रेममा 5 शीर्ष दलका नेताहरू प्रधानमन्त्री हुने भयो भने को को हुन्छन् तपाईँले मैले केही बोलिराख्नुपर्छ त ती अनुहारबाट त 40 वर्षमा पनि सम्भव भएन भने अब पार्टी व्यवस्था फेलियर भइसकेको छ योपल्ट केही साथीहरू सदनमा छिर्नुहुन्छ होइन सदनमा छिर्नुहुन्छ हामीले राम्रा आवाजहरू त्यहाँ उठाउँछौँ सडक हामी पहिला सडकमा उठाउँथ्यौँ भने अब सदनमा उठाउँछौँ र हाम्रो सडकमा पनि आवाज प्यारलली जान्छ सदनमा हामी त्यसको प्रतिनिधित्व गर्छौँ र आजै सबै कुरा सम्भव छैन हामी मैले मेरो 20 वर्ष मैले आफ्नो फाइनेन्सियल इन्स्टिच्युटमा आफ्नो करियर बिताएँ भने अब मैले 25 वर्षको टाइम फ्रेम राखेर म पोलिटिक्समा आएको छु मेरो उमेरले पनि सपोर्ट दिएको छ र मेरो मिसन भिजन मैले मेरो वेबसाइटमा लन्च गर्न खोजिरहेको छु भनेको 25 वर्षमा नेपाल के हुनसक्छ भन्ने कुरा मैले मेरो वेबसाइटमा राख्न सक्छु भने तपाईँ प्रत्येक शीर्ष दलका नेताहरूको वेबसाइट हेर्नुहोस् भोलि के हुन्छ भनेर उहाँहरूले क्लियर गर्नुभएको छैन 25 वर्षको कुरा पर जाओस् यो 5 जितेर जाँदा यो 5 वर्षमा के हुन्छ भन्ने कुरा न उनीहरूले पहिला मेन्टेन गर्नुभएको थियो न अहिले उहाँहरूको वेबसाइट मेन्टेन छ कति शीर्ष दलका नेताहरूको त वेबसाइट भनेको नखोलेकै 2 वर्ष भइसक्यो भनेको अहिले यो डिजिटल युगमा पनि डिजिटलको प्रयोग गर्न नसक्ने यदि हामीले नेता चुनेर गयौँ भने हामी बर्बाद छौँ न नेपाली नरहन सक्ने स्थिति पनि आउन सक्छ त्यो भएको कारणले योपल्ट जनताहरू सचेत भइसक्नु भएको छ यसको इन्डिकेटर चाहिँ हामीले स्थानीय चुनावमा पाइसकेका छौँ स्थानीय चुनावमा एउटा इन्डिकेटर देखाएको छ र उहाँहरू साँच्चै स्वतन्त्रको रूपमा आउँदै गर्दाखेरि स्थानीय लेभलमा गर्न सक्नुहुन्छ भन्ने प्रमाणित भइसकेको छ हामीले सदनमा जाँदाखेरि समृद्धिको लागि बोल्दै गर्दाखेरि यदि हाम्रा आवाजहरू त्यहाँ सुनवाई भएनन् हाम्रा आवाजहरू कार्यान्वयन भएनन् भने 5 वर्ष पछाडि आउने चुनावमा पार्टीको नाम निशाना रहँदैन त्यो तपाईँ अहिले नै लेखेर राख्नुहोस् बालेन या बालेन जस्तै गरी हामी काम गर्छौँ भन्ने आएको त्यो एकदमै हामी काम गर्न आएका छौँ हामीलाई काम गर्ने प्लेटफर्म सदन हो हामी समृद्ध नेपालको खाका कोर्न आएका छौँ खाका कोर्ने सदन हो सदनमा हामीले हाम्रो टिम पुग्यो हामी खाका कोर्छौँ नभए हाम्रो आवाजलाई बुलन्द गर्छौँ त्यो आवाज हामी सडक र सदनमा प्यारलली बुलन्द गर्छौँ र परिवर्तन आजको भोलि सम्भव छैन परिवर्तनको लागि हामीले 25 वर्षको टाइम मैले राखेको छु भने यस्तै सोच भएका साथीहरूलाई हामीले जिताउनुपर्छ जो समृद्ध नेपालको लागि नै आउनु भएको छ स्वच्छ छवि भएको साथीहरूलाई जिताउनुपर्छ यो छानिदिने काम चाहिँ 1,77,00,000 मतदाताको जस्तो यो राष्ट्रिय मुद्दा होइन अहिलेको व्यवस्थाका सन्दर्भमा स्वतन्त्र उम्मेदवारहरूका फरक फरक ती विचारहरू छन् अब
अहिलेको व्यवस्थाको विषयमा यहाँको विचार के छ हैन जनताले त्यो बुझ्न पाउनु पर्छ भनेर यहाँलाई म सोध्दैछु अहिलेको व्यवस्था अहिलेको गणतन्त्रात्मक व्यवस्था अहिलेको संघीयता अहिलेको धर्मनिरपेक्षताका प्रति तपाईको समर्थन छ या छैन यस्तो छ हामी संविधान भन्दा बाहिर छैनौ हामी संविधानलाई टेकेरै भित्र सदनमा छिर्दै छौ र संविधानमा नराम्रा केही कुराहरू झिक्नु पर्ने भए भने हामी सदनबाटै त्यसलाई सुधार गर्छौँ अहिले हामी संविधानबाटै जुन संविधानले हामीलाई एउटा गाइडलाइन दिएको छ संविधानबाटै भित्र छिर्ने हो र संविधान पनि कुनै टाइममा भएन भनेर हामीले चेन्ज गरेको यो बिचबिचमा चेन्ज गर्न मिल्ने कुरा हो संविधानमा केही कुरा जनताले मन पराएका छैनन् भने त्यो हामीले चेन्ज गर्नुपर्छ कतिपय जस्तो स्वतन्त्र उम्मेदवार र दलका उम्मेदवारहरू नै त्यो अहिले नै जस्तो यो गणतन्त्र ठिक छैन हामी त राज संस्था फर्काउने हो भनेर भन्नुभएको छ यो संघीयता यो ठिक छैन यो त खारिज गर्ने हो त्यो भएर हामीलाई मत दिनुहोस् भन्दै हुनुहुन्छ कतिपय यो धर्मनिरपेक्षता ठिक भएन हामी त हिन्दू राष्ट्र घोषणा गर्ने हो त्यसका लागि मत दिनुहोस् भन्दै हुनुहुन्छ यी एजेन्डामा जनतालाई तपाईँको खास आग्रह केही छ या यसका विषयमा अहिले चुप लागौँ केही पनि नभनौँ म के बोल्न चाहन्छु भने यसका विषयमा पनि हामी क्लियर छौँ संघीयताको कुरा विकासको पक्षबाट हेर्ने भने संघीयता ठिक छ खर्चको पक्षबाट हेर्ने भने संहिता ठिक छैन त्यसो भए के चाहिँ गर्ने होला भन्नुहोस् आज हामीले संघीयतालाई चाहिँ हामीले सानो आकारमा बनाउन सक्छौँ कम खर्चमा बनाउन सक्छौँ अनि यदि तलब खुवाउने मात्रै संघीयता हो भने पार्टीहरूले आफ्नो भागभण्डाका लागि केही मान्छेहरू नियुक्ति गर्ने भर्ती केन्द्र भयो यसरी संघीयता सम्भव छैन हामीले पहिलो संघीयतामा 5 वर्षमा संघीयले के गर्यो समीक्षा गरौँ र समीक्षा गरेर यसबाट के कुरा फाइदा भयो के कुरा देशलाई घाटा भयो यो समीक्षा गरौँ मैले यहाँ बोल्ने भन्दा पनि समीक्षा गर्ने कुरा हो यदि संघीयता ठिक छ भने केही कुरा परिमार्जनसहित हामी अगाडि बढौँ होइन हामीले घर घर घरमा सरकार पुर्याउने जुन ठिक छ कि छैन यस्तो ठिक छ हुनुपर्छ तर सुधारको रूपमा हुनुपर्छ यसो भनौँ त्यसो भए कि कोशराज सुवेदी जो सांसद बन्न चाहिरहेको खोजिरहेको एकजना व्यक्ति सुधारिएको संघीयता चाहन्छ ठिक हो सुधार त्यस्तो बारेमा पनि म तपाईँलाई जोडिदिइहाल्छु यो भन्नुहोस् त यो धर्म आज हामी ठ्याक्कै दसैँ सकेको आज पहिलो दिन भयो हिजो पूर्णिमा न्यु रोड तपाईँ जानुभयो भने 100% पसल बन्द छ म आफू हिन्दू होइन 80% पिपुल चाहिँ हिन्दू धर्मावलम्बी हुनुहुन्छ म यो देश के हुनुपर्छ म अहिले बोल्दिनँ यदि जनताले हिन्दू धर्म मन पराएका छन् भने हिन्दू धर्म हाम्रो थियो नि त हामीले निकाल्यौँ नि त निकाल्दा हामीलाई के फाइदा भयो मलाई फाइदा दुईवटा भनिदिनुहोस् न यदि जनताले म हिन्दू धर्म हो म हिन्दू धर्म मेरो सनातन धर्मदेखि हामी हिन्दू छौँ मैले मेरो विचार भन्ने भन्दा पनि 2,92,00,000 नेपालीले के भन्छन् त्यो चाहिँ स्थापित गर्नुपर्छ कुनै दलले आफ्नो व्यक्तिगत स्वार्थको लागि हिन्दू धर्म ल्याउने र निकाल्ने यो गलत छ धार्मिक रूपमा चाहिँ हामीले जनताको सेन्टिमेन्ट बुझ्नुपर्छ नेताको नेताले जो नेतृत्व भनेकै त्यही हो होइन जसले आफ्नो विचारमा अरूलाई तान्दै अगाडि बढ्न सक्छ तपाईँ आफ्नो विचार चाहिँ भन्दिनुहोस् त तपाईँ धर्मनिरपेक्षता ठिक छ मैले सुरुमै भने म हिन्दू हो मैले भन्नु पर्यो भने म हिन्दू भन्छु तर 2,92,00,000 नेपालीले के भन्छन् त्यो चाहिँ मान्ने त्यसो भए यसमा जनमत सङ्ग्रह जनमत सङ्ग्रह पहिलो आवश्यकता हो धर्मको लागि जनमत सङ्ग्रहको विकल्प छैन नै यहाँको एकदमै अब जस्तो यो गणतन्त्र या राज संस्था भन्ने विषयमा पनि तपाईँ प्रश्न भनिदिनुहोस् त यसमा पनि जनमत सङ्ग्रह या तपाईँको अहिले नै आफ्नो धारणा छ कि गणतन्त्र घोषणा भइसक्यो राजतन्त्रमा जान सक्दैनौँ राजतन्त्र हामीले विदा गरिसकेका छौँ राजतन्त्र अब फर्काउनु सम्भव छैन र यो नेपालीहरूलाई मान्ने हुने कुरा पनि होइन गणतन्त्र नै हो गणतन्त्रमा पनि दलगत व्यवस्था नै हो तर दलगत व्यवस्थामा पनि पार्टी नसुध्रिएको कारणले स्वतन्त्रको उपस्थिति हो त्यसरी हजुरले बुझिदिनुपर्छ यसमा चाहिँ जस्तो जनतालाई सोध्न आवश्यक छैन ताकि जसरी गणतन्त्र घोषणा गरियो नि त्यो त जनमत सङ्ग्रहबाट घोषणा गरिएको होइन हामीले के कुरा बुझौँ त्यति बेला त पुनर्स्थापित संसदले घोषणा गरेको हो होइन त्यो भएर यसमा चाहिँ जनतालाई सोध्न आवश्यक छैन जसरी तपाईँले भन्नुभयो नि धर्मनिरपेक्षताका सन्दर्भमा चाहिँ जनतालाई सोध्नुपर्ने अनि यसमा चाहिँ जनतालाई सोध्न नपर्ने हामीले के कुरा बुझ्न जरुरी रह्यो भने प्रजातन्त्रको लागि ल्याउँदा सडकमा आएका जनताको उपस्थिति धर्म परिवर्तनको लागि कुन जनता सडकमा आएका थिए त्यहाँबाट हामीले इन्डिकेटर लिने हो क्या
भनेको धर्म परिवर्तनको लागि फेरि जनताकामा जानै जरुरी देख्छु मैले तर राजसंस्था र उसको लागि चाहिँ अब हामीले केही बहस गर्नु जरुरी छैन राजसंस्था फर्काउनु जरुरी छैन राजसंस्था जाँदै गर्दाखेरि धेरै राजाहरू यहाँ नजन्मिन भन्ने मेरो कुरा हो एउटा राजा फालेर सयौं राजालाई पुज्नु पर्यो भने देश विकराल स्थितिमा छ यसलाई रोक्नको लागि अब दलगल व्यवस्था भएन दलहरूले सकेनन् दलका शीर्ष नेताहरू खालि आफ्नो परिवारवादमा लागे होइन आफ्ना भाइचाराहरूमा लागे आफ्ना स्वार्थका लागि अगाडि बढे भने पार्टी व्यवस्थाबाट चाहिँ सम्भव चाहिँ देखेको छैन पार्टी सुधारिएर आउनुपर्छ पार्टीमा पनि राम्रा व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई अब यदि पार्टीले अगाडि बढाउँछ अथवा पार्टीमै भएका साथीहरू पनि तपाईँको विद्रोह गरेर अगाडि आउन सक्नु पऱ्यो नि त देश र जनताको लागि किन उहाँहरू चुप हुनुहुन्छ यदि चुप हुनुहुन्छ भने उहाँहरूले पनि आफ्नै दलका शीर्ष नेताहरूको संस्कार लिइसक्नु भएको छ उहाँहरू पनि परिवर्तन हुन सक्नुहुन्न भन्ने हाम्रो बुझाइ हो यदि हुनुहुन्छ भने त पार्टीमै पनि उहाँहरूले विद्रोह गरेर आउन सक्नुहुन्छ अब हामी कुराकानीको अन्त्यतिर छौँ यो चुनाव भन्ने बित्तिकै पैसाको कुरा आउँछ निर्वाचन आयोगले पनि एउटा सिलिङ तोकिदिएको छ यतिभन्दा बढी चाहिँ खर्च गर्न पाइँदैन भनेर निर्वाचन आयोगले जति तोकिदिएको छ नि त्यतिले भ्याउँछ या त्योभन्दा पनि कम खर्च गरेर चुनाव जित्छु भन्ने छ या होइन म खर्चै गर्दिनँ भन्ने छ कति पैसा ठिक पार्नु भएको छ चुनावका लागि म मेरो डाटाबेस दिन्छु होइन हामी अब मेरो टिममा आइटी टिमका साथीहरू भएको कारणले हामी डाटाबेसमा हिँड्छौँ हाम्रो चुनावी खर्च भनेको हाम्रो खाजा खर्च हो होइन त्यसपछि अब हाम्रो काठमाडौँको क्षेत्र नम्बर दुई अलिक भौगोलिक स्थितिले अलिक बिकट छ अलिक ठुलो छ हिँडेरै क्याम्पेन गर्न सकिँदैन गाडी चाहियो अब 8-10 जना हिँड्नै पर्यो स्वतन्त्रमा धेरै ठुलो पार्टीको जस्तो हुल हुँदैन होइन मेरो खर्च चाहिँ निर्वाचन आयोगले दिएको जुन खर्चको सिलिङ छ त्यो मेरो लागि चाहिँ धेरै माथिको कुरा हो त्यति लाग्छ त्यति मैले खर्चै गर्दिनँ खर्च गर्नुपर्ने आवश्यकता पनि छैन मैले घर घरमा ब्रुसर पुर्याउँछु होइन यो मेरो ब्रुसर चाहिँ एक रुपियाँमा मैले मेरो ब्रुसर तयार गरेको छु भनेको मेरो मसँग 77,000 मतदाता हुनुहुन्छ त्यसका आसपासमा गर्दाखेरि मैले मान्नुहोस् 2,00,000 ब्रुसर बाँडेँ भने पनि 2,00,000 रुपियाँ मेरो खर्च हो चुनाव तर पार्टी व्यवस्थामा हेर्नुहुन्छ भने 10,00,000,000 खर्च गर्नुपर्ने उहाँको स्थिति छ हेर्नुहोस् है काठमाडौँको क्षेत्र नम्बर 2 40 बुथ छ 40 बुथमा पार्टीले 100 कार्यकर्ताहरू परिचालन गर्नुहुन्छ उहाँलाई मासु भात खुवाउनु पर्यो खाजा खुवाउनु पर्यो बेलुका रक्सी खुवाउनु पर्यो गाडी दिनु पर्यो अनेक व्यवस्था गर्नुपर्दा पार्टीले त मैले केही नेताहरूसँग बुझ्दाखेरि 10-15 करोड खर्च गर्नुपर्छ भन्नुहुन्छ अनि 10-15 करोड खर्च गर्ने नेतालाई तपाईँले भोट दिएर पठाउनु भयो भने भोलि त तपाईँको लागि बोल्न सदनमा जान्छ कि उसको पैसा उठाउन जान्छ भन्नुहोस् त त्यो भएको कारणले अहिले 15 करोड खर्च गर्ने नेतालाई तपाईँले भोट दिनुभयो भने तपाईँको घरमा फेरि ऊ फर्केर पनि आउनेवाला छैन योभन्दा अगाडि अघि नै हामीले कुरा जोडिसक्यौँ काठमाडौँको क्षेत्र नम्बर 2 राष्ट्रपति पनि पायो प्रधानमन्त्री पनि पायो तर तपाईँको घरमा एम्बुलेन्स जाने बाटो पनि बनेन नि त त्यो भएको कारणले योपल्ट पार्टीमा खर्च गर्ने नेताहरूलाई भोट दिनुभयो भने तपाईँले फेरि 5 वर्ष टाउकोमा हात राखेर बस्नुपर्ने हुन्छ त्यो भएको कारणले म खर्च गर्दिनँ म तपाईँलाई खाजा खुवाउनु पनि सक्दिनँ पानी पनि हामी घर घरमा गएर खाने हो मैले खर्चै गरिनँ भने त म तपाईँको लागि बोल्छु तपाईँको विकासको लागि बोल्छु समृद्ध नेपालको लागि बोल्छु त्यो भएको कारणले पनि खर्च गर्ने नेतादेखि सावधान हुनुहोस् भोट नदिनुहोस् यदि तपाईँ समृद्ध नेपाल चाहनुहुन्छ भने अन्त्यमा चुनाव जित्नुभयो भने त तपाईँ संसदमा जानुहुन्छ होइन जित्नु भएन भनेदेखि आफ्नो पेसा व्यवसायतिरै फर्किनुहुन्छ या होइन म राजनीतिमा हाम फालिहालेँ अब यो स्वतन्त्रबाट पनि नहुने रहेछ अब एउटा दलको हाँगो चाहिँ गजबले समात्छु त्यसपछि अर्को चुनावमा जित्छु भनेर लाग्नुहुन्छ म पोलिटिक्समा 25 वर्षको टाइम फ्रेम राखेर आएको छु म निरन्तर हार्नु जित्नुसँग मलाई त्यत्रो ठुलो प्रायोरिटी मैले राखेको छैन म जनतासँगै बस्ने हो र स्वतन्त्रै व्यक्तिको रूपमा चाहिँ मेरो बस्ने चाहना छ र जनताको सेवा गर्ने मेरो चाहना छ र यो उम्मेदवारी मेरो छँदैछ होइन सकेसम्म तपाईँको र मेरो भेट सदनमा हुन्छ किनभने जनताको चाहना त्यो छ म जनताको लागि आएको छु यदि जनताले मलाई योपल्ट चाहनु भएन भने पनि म 2,92,00,000 जनताको आँगनमै हुनेछु मेरा काठमाडौँ क्षेत्र नम्बर 2 जनताको आँगन र ढोका ढोकामा म हुनेछु र उहाँहरूकै सेवाको लागि चाहिँ म हुनेछु हुन्छ आजको लागि कुराकानी यति गरौँ जुन समय दिनुभयो धेरै धन्यवाद यहाँलाई र शुभकामना तपाईँलाई पनि मेरो धन्यवाद मैले तपाईँको यो च्यानल मार्फत 2,92,00,000 नेपाली मेरा मतदाता र विश्वभरिबाट यो च्यानल हेर्ने साथीहरूलाई मेरो आवाज पुर्याइदिनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद हस्
आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ काठमाडौँ क्षेत्र नम्बर दुईबाट प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्र उम्मेदवारी दर्ता गर्नुभएका कोशराज सुवेदीसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार